Hey guys, welcome back to our channel. र आज चाहिँ हामी फेरि आइसकेको छौँ एउटा नयाँ च्यालेन्ज लिएर र आज चाहिँ हामी अन्डा बिरयानी च्यालेन्ज गर्दैछौँ। र यो अन्डा बिरयानी चाहिँ मैले भर्खरै बनाएर मेरो नेपाली किचनमा रेसिपी पनि राखिदिइसकेको छु, गएर हेरेर बनाएर खान सक्नुहुनेछ। यो सिम्पल तरिकाले बनाउने बिरयानी हो र हजुरहरूलाई मिठो लाग्छ होला। यसरी बनाएको अन्डा बिरयानी एकदम बास्ना त मिठो आइरहेछ, मिठो हुन्छ। यस्तो बास्ना आइरहेछ है। ल अब भोक पनि लागिरहेछ, ढिलो नगरी सुरु गरौँ न। यस्तो नगरिकन सुरु गरौँ। एकछिन र हामी पनिसमेन्ट चाहिँ लास्टमा भन्नेछ। ल हातैले दिने हो। अनि अर्को भन्छ पानी पनि खाने मिल्छ है। अनि आज चाहिँ अलिकति हाम्रो के भन्छ यो थ्रोट घाँटी घाँटी चाहिँ अलिकति थोरै समस्या छ, अड्किन सक्छ। भयो रेडी। अनि गाइज हामीलाई टिकटकमा फलो गर्नुभएको छैन भने गएर फलो गरिदिइहाल्नु होला। मेरो पनि गरिदिइहाल्नु होला। ल रेडी 1 2 3 गो। आमा कति हुने रहेछ। यस्तो भयो गाइस। मिठो है। एक बिरयानी पनि यस्तो मिठो है। जादु हो नि त आफू। बोल्दैन नि त। हजुर बोल्नुहोस् न। बिरयानी सक्नु हाल्नु चपाउँदै दिनु पर्ने गाह्रो। सक्नु खोज्छ। सबैजना खानु कस्तो पक्यो स्टुडियोले हेर नि त। विनर तरिका कस्तो खाइदिएको। कसो यसलाई त हान्न सकिनु भयो जित्नु। म सक्दिनँ जस्तो लागेको क्या। को म छिटो छिटो खानै सकिनँ क्या आज। मिठो लाग्यो। ल गाइज कस्तो मिठो है। सेकेन्ड ठिकै छ। मिठो त अब्बर। अब रिल्याक्स मोडमा। ठिकै छ, तिमीले पनि प्रयास चाहिँ गरेको हो होइन। तर कस्तो मिठो भएको है बिरयानी चाहिँ। टमाटरको अचार पनि ल्याएको थियौँ हामीले चाहिँ पिरो। अब छिटो छिटो खाइसक्यो, पनिसमेन्ट गर्नु रेडी भयो। अब यस्तो मिठो पकाएर पनि खुवाउनु तिमीहरूलाई पनिसमेन्ट त गरेको। आज त म गर्दिनँ जस्तो त्यस्तो हुँदैन। द्याट्स चिटिङ। चिटिङ भन्यो चिटिङ भन्नु गाइस। होइन ल फाइनली
सकिसकेको छ होइन मिठो भयो अन्डा चाहिँ गब्बर मिठो भयो अन्डा बिरयानी अब गएर थप्नुपर्छ जस्तो छ एक थाले पुगेर है दुईजनै बसेर खायो भने र अब आजको विनर म सेकेन्ड एन्ड लुजर मामु Yeah. र आजको लुजरलाई पनिसमेन्ट चाहिँ केही पनि छैन छ गीत गाउने गीत गाउने गीत कसरी गाउने यस्तो स्वर भइरहेछ मेरो जस्तो भयो नि हुन्छ गीतै आउँछ चलेगा अब मलाई गीत दिएको उकाली ओह्रालीहरूमा अरे त्यो पनि सबै गीत आउँदैन मलाई एक त के अरे कुमार सानुको जस्तो स्वरले ऊ तारादेवीको गीत गाउनु अरे उकाली ओह्रालीहरूमा भन्ज्याङ भन्ज्याङ पनि तार्छ भन्ज्याङ अनि चौतारीहरूमा त्यस पछाडि के हो? मलाई त थाहै हुँदैन हिमालका हजुरको पनिसमेन्ट हो कि मामुको पनिसमेन्ट बुढाबुढी एउटै आज भ्यालेन्टाइन डे हो कि आज भ्यालेन्टाइन डे पनि हो स्पेसली अब भोलि भइसकेको हुन्छ जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु ओके भयो यस मैले जितेको हो कि हारेको कन्फ्युज भएँ मै कन्फ्युज साथ दिएको आज भ्यालेन्टाइन भयो ह्यापी भ्यालेन्टाइन डे बुढा थ्याङ्क यू बुढी यस्तो भइरहेछ स्वर अनि उकाली ओह्रालीहरूमा यस्तो यस्तो गीत अनि के अरे अरुणा लामाको गीत पनि मलाई एकदम मनपर्छ पोहोर साल गीतै के भयो बस पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने सियो धागोले। खुरुक्क सियो ल्याउने अनि धागो ल्याउने सुई टाल्ने स्पेसली यो चाहिँ मलाई सजाय नै दिएको है मेरो स्वर यस्तो भएको छ बोल्नै नसक्ने स्थितिमा गीत गाउन लगाए यो चाहिँ मलाई पनिसमेन्टै हो गीत चाहिँ फेरि बाथरुम सिङ्गर हो अरू कुरा चाहिँ इग्नोर गरिदिनु होला Don't mind. सिङ्गर चाहिँ होइन म ल धन्यवाद यहाँ र अब आजको भिडियो हजुरलाई कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला शेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला अनि टिकटक आइडीलाई फलो गरिदिनु होला दुईजनाकै अनि इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला र हाम्रो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला र अब आजको लागि यति नै फेरि अर्को भिडियोमा भेटौँला बाई